तपाईहरुलाई यस रिडिङ इज बेस्ट च्यानलमा हार्दिक स्वागत छ। आज म यस भिडियोमा त्रिभुवन युनिभर्सिटी को पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजी प्रोग्राम अन्तर्गत रहेको पेपर 3 अन्तर्गत रहेको युनिट 4 बिहेभियर थ्योरी एन्ड टेक्निकमा रहेको कन्टेन्ट अदर फर्म्स अफ बिहेभियर थेरापी अदर फर्म्स अफ बिहेभियर थेरापीको बारेमा कुरा गर्न गइरहेको छु र आउनुहोस् सुरु गरौँ हामीले हाम्रो यस भिडियोलाई। र अदर फर्म्स अफ बिहेभियर थेरापी एन्ड केस स्टडिज भनिएको छ, तर मैले केस स्टडिज चाहिँ अर्को भिडियोमा कुरा गर्नेछु केस स्टडिजको बारेमा। तर यस भिडियोमा चाहिँ मैले अदर फर्म्स अफ बिहेभियर थेरापी को बारेमा मात्र कुरा गर्न गइरहेको छु। हामीसँग चाहिँ विभिन्न बिहेभियर थेरापीका फर्महरू रहेका छन् र ती थेरापिजहरू चाहिँ एउटै डिफाइनिङ थेम्स र कमन क्यारेक्टरिस्टिक्सले युनिफाइड अथवा एक गरिएको छ। उनीहरूको थेम्स र क्यारेक्टरिस्टिक्सहरू चाहिँ लगभग कमन नै छन्। सबभन्दा सुरुमा छ हाम्रो सेल्फ इन्स्ट्रक्सनल ट्रेनिङ। सेल्फ इन्स्ट्रक्सनल ट्रेनिङ चाहिँ हाम्रो डोनाल्ड मिकेनबाउमबाट डेभलप भएको हो, जसमा चाहिँ व्यक्तिहरूलाई चाहिँ कसरी आफ्नो कार्य गर्ने, इफेक्टिभली आफ्नो कार्य गर्ने अथवा कुनै अवस्थामा कोप गर्ने भनेर निर्देशित हुन सिकाइन्छ, जसमा चाहिँ व्यक्तिहरूले आफूले आफूलाई इन्स्ट्रक्सन दिएर कुनै कामहरू इफेक्टिभली गर्न अथवा कुनै पनि अवस्थालाई कोप गर्न सिक्नेछन्। र यो सेल्फ इन्स्ट्रक्सनल ट्रेनिङ चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमका प्रब्लमहरूसँग कोप गर्नको लागि युज भएको छ, जस्तै एकाडेमिक स्किल, बच्चामा हुने एकाडेमिक स्किलको कमीको लागि अथवा मनमा आउने अजीब गरिब किसिमको सोचको लागि अथवा सिजोफ्रेनिया भएका व्यक्तिहरूले चाहिँ व्यक्तिहरूको स्पिचमा इम्प्रुभमेन्ट ल्याउनको लागि किनभने स्पिच अफ क्लाइन्ट्स विथ सिजोफ्रेनिया। र सेल्फ इन्स्ट्रक्सनल ट्रेनिङ वाज फर्स्ट युज टु ट्रिट चिल्ड्रेन्स इम्पल्सिभ बिहेभियर। र सेल्फ इन्स्ट्रक्सनल ट्रेनिङ चाहिँ सुरुमा चाहिँ बच्चाहरूको इम्पल्सिभ बिहेभियर ट्रिट गर्नको लागि प्रयोग भएको थियो, किनकि इम्पल्सिभली कुनै पनि बिहेभ गर्दाखेरि बच्चाहरूले चाहिँ नसोचिकन बिहेभ गर्ने भएको हुनाले त्यस्तो बिहेभियरको चाहिँ अनडिजायरेबल कन्सिक्वेन्स आउन सक्छ अथवा नचाहेको कन्सिक्वेन्स आउन सक्छ, जुन चाहिँ बोथ बच्चाको लागि र अरू व्यक्तिको लागि हानिकारक हुन सक्छ। सेल्फ इन्स्ट्रक्सनल ट्रेनिङको जेनरल गोल भनेको चाहिँ इम्पल्सिभ बिहेभियर गर्ने बच्चाहरूलाई चाहिँ आफ्नो बिहेभियर गर्नुभन्दा अगाडि गर्दाखेरि चाहिँ सोचेर अथवा प्लान गरेर गर्न सिकाइन्छ, किनकि इम्पल्सिभ बिहेभियरहरू चाहिँ नसोचिकन इम्पल्सिभली गरिने हुन्छ, जसले गर्दा खराब कन्सिक्वेन्स, खराब नतिजा आउन सक्छ। र सेल्फ इन्स्ट्रक्सनल ट्रेनिङको मार्फतबाट चाहिँ हामीले त्यस्तो इम्पल्सिभ बिहेभियर गर्ने बच्चाहरूलाई चाहिँ कुनै पनि बिहेभ गर्दाखेरि चाहिँ सोचेर अथवा प्लान गरेर एक्ट गर्न सिकाइन्छ। जस्तै यहाँ लेखिएको छ, इज टु टिच चिल्ड्रेन टु थिङ्क एन्ड प्लान बिफोर एक्टिङ, टु स्टप, लुक एन्ड लिसन। कुनै पनि काम गर्दाखेरि सोचेर र प्लान गरेर एक्ट गर्न अथवा त्यो काम गर्न सिकाइन्छ। र सेल्फ इन्स्ट्रक्सनल ट्रेनिङ चाहिँ हाम्रो चाहिँ पाँचवटा स्टेपको हुन्छ। सबभन्दा पहिला छ हाम्रो कग्निटिभ मोडलिङ। कग्निटिभ मोडलिङमा चाहिँ एउटा एडल्ट मोडलले अथवा एडल्ट पर्फर्मेन्सले चाहिँ एउटा टास्क चाहिँ मुखले एलाउड, आफैले मुखले भनेर पर्फर्म गर्ने गर्छ। फर इक्जाम्पल यसमा चाहिँ हाम्रो थेरापिस्टले चाहिँ बच्चाको रोबरमा बच्चा भएको अवस्थामा बच्चाले देख्ने गरेर एज अ एडल्ट मोडल एउटा काम चाहिँ मुखले भनेर पर्फर्म गर्नेछन्।
जस्तै एज एन एक्जाम्पल वाइल डेमोन्स्ट्रेटिङ ए लाइन कपिङ टास्क द मोडल सेड लाउड। जस्तै हाम्रो यो लाइन कपी, लाइनहरू कपी गर्ने अथवा लाइनहरू जोड्ने टास्कलाई चाहिँ बच्चाहरूलाई गर्न सिकाउनको लागि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ कग्निटिभ मोडलिङमा चाहिँ हाम्रो थेरापिस्टले अथवा एडल्ट मोडलले चाहिँ बच्चाहरूलाई चाहिँ फर्स्टमा 1 जोड्ने, पछि 2 जोड्ने, अनि 3 जोड्ने, 4 जोड्ने, 4बाट हल्का यता लेफ्टतिर, अनि 5बाट राइटतिर 6, 6बाट लेफ्टतिर 7, 7बाट अप्पर राइट 8 भनेर यसरी चाहिँ बच्चाहरूलाई चाहिँ एज अ थेरापिस्टले एडल्ट मोडलको रूपमा चाहिँ यो टास्क चाहिँ मुखले भनेर भर्बलाइज गरेर बच्चाले सुन्ने गरेर भर्बलाइज गरेर गर्ने गर्छन् र त्यो यो टास्क यो गरेको टास्क चाहिँ बच्चाहरूले चाहिँ अब्जर्भ गर्ने गर्छन् र यो चाहिँ हाम्रो एक्जाम्पलमा त दिएको कसरी लाइन कनेक्ट गर्न बच्चाहरूले सिक्छन् भनेर। अनि यति गरिसकेपछि आफूलाई चाहिँ प्रेज पनि गर्नुपर्ने हुन्छ र थेरापिस्ट एज अ रोल मोडलले आफूले काम गर्दै गर्दा आफ्नो यो सेल्फ इन्स्ट्रक्सन मुखले भर्बलाइज गरेर काम गर्दै गर्दा र काम गरिसकेपछि आफूले काम गर्न सफल भएपछि बच्चाहरूको लागि यो चाहिँ अलिकति रिइन्फोर्सिङ भओस् भनेर चाहिँ आफूलाई चाहिँ सेल्फ प्रेज इन्करेज गर्नको लागि सेल्फ प्रेज, या मैले गर्न सकेँ, म कति ट्यालेन्टेड अथवा म कति जान्ने भनेर चाहिँ रिइन्फोर्समेन्ट अथवा सेल्फ प्रेज स्टेटमेन्टहरू पनि युज गर्नेछन्। यो चाहिँ हाम्रो चाहिँ कग्निटिभ मोडलिङमा रहेको छ फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा छ कग्निटिभ पार्टिसिपेन्ट मोडलिङ। कग्निटिभ पार्टिसिपेन्ट मोडलिङमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो फर्स्ट स्टेपमा थेरापिस्टले गरेको एक्सन पर्फर्म गरेको बिहेभियर चाहिँ अथवा त्यो लाइन कनेक्ट गर्ने एक्सन चाहिँ बच्चाले हेरेको हुन्छ त्यो फर्स्ट स्टेपमा। र सेकेन्ड स्टेपमा चाहिँ हाम्रो कग्निटिभ पार्टिसिपेन्ट मोडलिङ छ, जसमा चाहिँ बच्चाहरूले चाहिँ त्यो लाइन चाहिँ जोड्ने काम गर्छन्। बच्चाहरूले चाहिँ आफ्नो मोडलले जस्तो काम गर्ने गर्छन् र मोडल थेरापिस्टले चाहिँ त्यो इन्स्ट्रक्सनलाई चाहिँ आफूले भर्बलाइज गर्ने गर्छन्। यहाँ मोडलले त्यो इन्स्ट्रक्सन चाहिँ भर्बलाइज गर्ने गर्छन्। हाम्रो यो अवस्थामा सेसनको अवस्थामा चाहिँ थेरापिस्टले चाहिँ त्यो चाइल्डले गर्ने टास्कलाई चाहिँ भर्बलाइज गर्ने गर्छन्। जस्तै फर एक्जाम्पल म थेरापिस्ट भएँ र यो एक्सन यो लाइन जोड्ने काम चाहिँ चाइल्ड भयो र एज अ थेरापिस्ट मैले चाहिँ बोल्ने भएँ, यस्तो गर उस्तो गर, लेफ्टमा जाऊ राइटमा जाऊ, लेफ्टमा गयो यता गयो भन्ने भए र बच्चाहरू चाहिँ त्यो इन्स्ट्रक्सन फलो गर्ने भए। सेकेन्ड स्टेपमा थेरापिस्टले चाहिँ भर्बलाइज गरेर इन्स्ट्रक्सन दिने भए र बच्चाहरूले टास्क चाहिँ कम्प्लिट गर्ने भए। र थर्ड स्टेपमा चाहिँ हाम्रो ओभर्ट सेल्फ इन्स्ट्रक्सन्स। यो थर्ड स्टेपमा चाहिँ चाइल्ड आफैले यो लाइनहरू पनि जोड्ने गर्छन् र आफैले भर्बलाइज गर्ने गर्छन्। यसमा चाहिँ सेकेन्ड स्टेपमा जस्तो थेरापिस्टले भर्बलाइज गर्दैन, यसमा चाहिँ चाइल्ड आफैले भर्बलाइज गर्ने गर्छन्। आफैले भर्बलाइज गर्दै डटहरू जोड्ने गर्छन्। यसलाई भन्छौँ हामीले ओभर्ट सेल्फ इन्स्ट्रक्सन्स। र ओभर्ट चाहिँ किन भनिएको भन्दाखेरि चाहिँ ओभर्टमा चाहिँ बच्चाहरूले चाहिँ अलाउड मुखले बेस्कन भन्दाखेरि चाहिँ अरूले सुन्ने गरेर भन्ने गर्छन् र त्यसरी यसलाई चाहिँ ओभर्ट भनिएको। किनकि अरूले भन्ने गरेर अरूले सुन्ने गरेर भनेपछि अरूले अब्जर्भ गर्न सकिन्छ त्यो बोलेको कुराहरू चाहिँ, अनि त्यस्तो बिहेभियरलाई हामीले ओभर्ट भन्ने गर्छौँ। अरूले देख्ने बिहेभियरलाई चाहिँ हामीले ओभर्ट भन्ने गर्छौँ। र ओभर्ट सेल्फ इन्स्ट्रक्सनमा चाहिँ बच्चाहरूले चाहिँ अरूले सुन्ने गरेर अथवा आफूले मजाले सुन्ने गरेर भर्बलाइज गरेर त्यो टास्कहरू कम्प्लिट गर्ने गर्छन्। फोर्थ स्टेपमा छ फिडिङ अफ ओभर्ट सेल्फ इन्स्ट्रक्सन्स। यसमा चाहिँ बच्चाहरूले चाहिँ आफ्नो त्यो सेल्फ इन्स्ट्रक्सन त्यो हाम्रो थर्ड स्टेपमा चाहिँ आफूले साउन्ड निकालेर अरूले सुन्ने गरेर सेल्फ इन्स्ट्रक्सन भनेका थिए बच्चाहरूले। फोर्थ स्टेपमा चाहिँ हाम्रो चाहिँ बच्चाहरूले त्यो सेल्फ इन्स्ट्रक्सनबाट निस्किने आवाजलाई कम गर्दै हान्छन्।
आवाजलाई फेड गर्दै जान्छन् र बिस्तारै भन्दै सानो साउन्डमा त्यो इन्स्ट्रक्सन भन्दै आफ्नो टास्कहरू कम्प्लिट गर्ने गर्छन्। र 5th स्टेपमा छ कोभर्ट। कोभर्ट भनेको चाहिँ अरूले अब्जर्भ गर्न नमिल्ने बिहेभियर हो। र कोभर्ट सेल्फ इन्स्ट्रक्सनमा चाहिँ बच्चाहरूले चाहिँ अरूले अब्जर्भ गर्न नमिल्ने गरेर आवाज ननिकालिकन सेल्फ इन्स्ट्रक्सन भन्ने गर्छन् र मनमा नै सेल्फ इन्स्ट्रक्सन भन्ने गर्छन् र आफ्नो टास्क चाहिँ कम्प्लिट गर्ने गर्छन्। यसलाई भन्छौँ हामीले कोभर्ट सेल्फ इन्स्ट्रक्सन, किनकि यो चाहिँ अरूले अब्जर्भ गर्न मिल्दैन। बच्चाहरूले आफूले आफूलाई गरेको सेल्फ इन्स्ट्रक्सन अरूले अब्जर्भ गर्न नमिल्ने हुनाले चाहिँ हामीले यसलाई कोभर्ट सेल्फ इन्स्ट्रक्सन भन्ने गर्छ। जसमा चाहिँ बच्चाहरूले आवाज ननिकालिकन आफूले आफूलाई सेल्फ इन्स्ट्रक्ट गर्ने गर्छन् मनमा नै र आफ्नो एक्सन अथवा टास्क चाहिँ पर्फर्म गर्ने गर्छन्। र सुरुमा चाहिँ यो स्टेप फलो गरेर थेरापिस्टले चाहिँ बच्चाहरूलाई चाहिँ इजी सिम्पल टास्कहरू सिकाउने गर्छ। जस्तै नम्बर डट्सहरू कनेक्ट गर्ने, हाम्रो यहाँ नम्बर डट्सहरू कनेक्ट गर्न सजिलो छ, इजी सिम्पल टास्कहरू सिकाउने गर्छन्। र बच्चाको स्किलहरू बढ्दै गएपछि अझै बढी कम्प्लेक्स टास्क, मल्टी स्टेप भर्बल म्याथ प्रब्लम्स अथवा भर्बल म्याथ प्रब्लम्सहरू चाहिँ गर्न सिकाउँछ। जस्तै बच्चाहरूले चाहिँ मनमा नै चाहिँ 4 + 1 5 3 + 4 7 4 + 2 6 बच्चाहरूले चाहिँ मनमा नै अथवा आवाज निकालेर चाहिँ अलिक कम्प्लेक्स, त्यो पहिलाको सिम्पल टास्कबाट हाम्रो स्किल बढेपछि अलिक कम्प्लेक्स टास्कहरू गर्न सिक्नेछन् आफूलाई सेल्फ इन्स्ट्रक्ट गर्दै। र बच्चाहरूको लागि चाहिँ यो ट्रेनिङ चाहिँ एउटा गेमको रूपमा पनि गर्न सकियो अथवा कुनै एउटा पिक्चर युज गरेर पनि गर्न सकियो। र यसको एडभान्टेज हामीले कोभर्ट सेल्फ इन्स्ट्रक्सन अथवा ओभर्ट सेल्फ इन्स्ट्रक्सन युज गर दुईटैको एडभान्टेज छ। ओभर्ट भनेको चाहिँ बाहिर अब्जर्भ गर्न सकिने बिहेभियर भयो। ओभर्ट सेल्फ इन्स्ट्रक्सन चाहिँ अरूले पनि मोनिटर गर्न सक्ने गर्छन् र बच्चाहरूले पनि अथवा क्लाइन्टले पनि आफूले भर्बलाइज गरेको सेल्फ इन्स्ट्रक्सन आफूले नै सुन्ने हुनाले अलिकति इफेक्टिभ पनि हुन्छ। र हाम्रो कोभर्ट सेल्फ इन्स्ट्रक्सन चाहिँ कोभर्ट भनेको चाहिँ अरूले अब्जर्भ गर्न नमिल्ने खाले बिहेभियर हो। र कोभर्ट सेल्फ इन्स्ट्रक्सनमा चाहिँ कसैलाई पनि डिस्टर्ब हुँदैन र क्लाइन्ट पनि इम्बेरेस हुन पर्दैन। कतिपय अवस्थामा चाहिँ ओभर्ट अरूले सुन्ने गरेर सेल्फ इन्स्ट्रक्सन गर्दाखेरि चाहिँ सेल्फ इन्स्ट्रक्सन भर्बलाइज गर्दाखेरि चाहिँ अलिकति एम्बेरेस फिल हुनुपर्ने अवस्था आउन सक्छ। तर कोभर्ट अरूले नदेख्ने अरूले नसुन्ने तरिकाले सेल्फ इन्स्ट्रक्सन मनमा नै भन्यो भने चाहिँ अरूलाई डिस्टर्ब पनि हुँदैन, अरूले सुन्दैन र अरूबाट क्लाइन्ट इम्बेरेस पनि हुन पर्दैन। किनकि कोभर्ट सेल्फ इन्स्ट्रक्सन कसैले पनि सुन्दैन त्यो भर्बलाइज गरेको, किनकि क्लाइन्टले यसमा मनमा नै भर्बलाइज गर्ने गर्छन्, मनमा नै भन्ने गर्छन् सेल्फ इन्स्ट्रक्सन। र सेकेन्ड बिहेभियर थेरापीमा छ हाम्रो चाहिँ मोडलिङ एन्ड बिहेभियरल रिहर्सल। मोडलिङमा के हुन्छ भन्दाखेरि चाहिँ लर्निङ बाई अब्जर्भिङ देन इमिटेटिङ अदर पिपल्स बिहेभियर इज ए पर्भेसिभ पार्ट अफ आवर लाइफ्स। जस्तै अरूले गरेको कामलाई अब्जर्भ गरेर र त्यो कामलाई इमिटेट गर्नु भनेको चाहिँ हाम्रो लाइफको चाहिँ एकदम इम्पोर्टेन्ट अथवा एकदम प्रिभेलेन्ट अथवा एकदम बढी देखिने चाहिँ पार्ट हो। किनकि हामीले धेरै जस्तो कामहरू, हाम्रो धेरै जस्तो कुराहरू चाहिँ अरूलाई अब्जर्भ गरेर अरूबाट सिकेर अरूलाई कपी गरेर गर्ने गर्छौँ। Say we learn languages, attitudes and values, preferences, standards for how to act, mannerisms, emotional responses, countless skill by observing the behaviors of others. हामीले चाहिँ यी कुराहरू ल्याङ्ग्वेज, एटिट्युड्स, भ्यालुज, प्रिफरेन्सेस, स्ट्यान्डर्ड फर हाउ टु एक्ट, कसरी बिहेभ गर्ने अथवा हाम्रो बानी व्यवहार, हाम्रो इमोसनल रेस्पोन्स, हाम्रो भावनात्मक प्रतिक्रियाहरू, हाम्रो अरू असङ्ख्य हाम्रो स्किलहरू चाहिँ हामीले अरूको बिहेभियर अब्जर्भ गरेर सिक्ने गर्छौँ। र हामीले कतिपय अवस्थामा हाम्रो बानी अथवा हाम्रो भर्बल एक्सप्रेसन र हाम्रो बडी ल्याङ्ग्वेज चाहिँ हामीले चिने जानेको व्यक्तिबाट कपी गर्ने गर्छ। जस्तै हाम्रो प्यारेन्ट्सबाट, हाम्रो सिब्लिङ्सबाट
सिक्ने गर्छौँ, उनीहरूको बिहेभियर अब्जर्भ गरेर हामीले कपी गर्ने गर्छौँ। त्यही भएर मोडलिङ चाहिँ एकदम इफेक्टिभ हुने गर्छ, किनकि मोडलिङमा चाहिँ हामीले चाहिँ मोडलले गरेको बिहेभियर अब्जर्भ गर्ने गर्छौँ र त्यसलाई कपी गर्ने गर्छौँ। यो चाहिँ हाम्रो एल्बर्ट बान्डुराको सोसियल लर्निङ थ्योरी अनुसारमा बेस छ। मोडलिङ चाहिँ हाम्रो लर्निङ बाई अब्जर्भिङ। र बेसिक इन्ग्रिडियन्ट्स, मोडलिङको बेसिक कुरा भनेको दुईटा छ। एउटा चाहिँ मोडल हुन्छ जो चाहिँ एउटा बिहेभियरमा इङ्गेज हुने गर्छ अथवा त्यो बिहेभियर गरेर देखाउने गर्छ। अर्को भनेको हाम्रो अब्जर्भर हुने गर्छ। अब्जर्भरले चाहिँ त्यो मोडलको बिहेभियरलाई हेर्ने गर्छ, अब्जर्भ गर्ने गर्छ। र मोडललाई अब्जर्भ गर्दाखेरि चाहिँ दुईटा इन्फर्मेसन हामीले पाइने गर्छ। मोडलले के गरे र मोडलले त्यो काम गरे बापत चाहिँ कस्तो खाले रिजल्ट पाए त, कस्तो खाले कन्सिक्वेन्स पाए। यी दुईटा इन्फर्मेसनहरू चाहिँ हामीले मोडललाई अब्जर्भ गरेर पाउने गर्छौँ, अथवा अब्जर्भरले मोडललाई अब्जर्भ गर्दाखेरि मोडलले के गरे भनेर थाहा पाउँछन् र मोडलले त्यो काम गर्दाखेरि कस्तो खाले कन्सिक्वेन्स अथवा कस्तो खाले रिजल्ट पाए भन्ने कुरा थाहा पाउने गर्छन्। The consequence of a model's behaviors known as vicarious consequences are important because they indicate the consequences observers are likely to receive for imitating the model. र मोडलले कुनै बिहेभियर गरे बापत पाउने कन्सिक्वेन्स जसलाई हामीले भिक्यारियस कन्सिक्वेन्स भन्ने गर्छौँ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि उसले मोडलले कस्तो खाले कन्सिक्वेन्स पायो भनेर अब्जर्भरले अब्जर्भ गरिरहेको हुन्छ र त्यो कन्सिक्वेन्स पाए अनुसारले अब्जर्भरले चाहिँ इमिटेट गर्न पनि सक्छ, नगर्न पनि सक्छ, अथवा त्यो कन्सिक्वेन्स हेरेर अब्जर्भरले इमिटेट गर्ने गर्छ। र त्यो कन्सिक्वेन्सलाई हामीले भिक्यारियस कन्सिक्वेन्सेस भन्ने गर्छौँ। जस्तै यदि मोडलले गरेको कामले गर्दा मोडलले चाहिँ राम्रो खाले कन्सिक्वेन्स पायो अथवा रिइन्फोर्सिङ कन्सिक्वेन्स पायो भने त्यसलाई हामीले चाहिँ भिक्यारियस रिइन्फोर्समेन्ट भन्ने गर्छौँ, जुन चाहिँ प्लेजेन्ट हुने गर्छ अथवा आफूलाई मन पर्ने हुनसक्छ। र त्यस्तो कन्सिक्वेन्स पाएको खण्डमा चाहिँ अब्जर्भरले त्यस्तो बिहेभियर चाहिँ कपी गर्ने अथवा इमिटेट गर्ने चान्स चाहिँ बढेर जान्छ। साथै यदि मोडलले गरेको मोडलको बिहेभियरको कारणले मोडल पनिस भयो, त्यस्तोलाई चाहिँ हामीले भिक्यारियस पनिसमेन्ट भन्ने गर्छौँ। र मोडलले गरेको बिहेभियरको कारणले कन्सिक्वेन्सको रूपमा चाहिँ ऊ पनिस भयो भने अब्जर्भरले त्यस्तो बिहेभियर चाहिँ कपी गर्ने चान्स चाहिँ घटेर जान्छ। फर इक्जाम्पल, यदि कुनै व्यक्तिले कुनै काम गर्दाखेरि जेल गयो भने त्यस्तो व्यक्तिले गरेको काम चाहिँ हामीले चाहिँ कपी गर्दैनौँ, किनकि त्यो व्यक्तिले चाहिँ त्यो काम गरे बापत चाहिँ पनिस भएको छ, पनिसमेन्ट पाएको छ। र अब्जर्भरले पनिसमेन्ट पाएको कुरा देख्ने बित्तिकै उसले त्यस्तो खाले बिहेभियर गर्ने चान्स चाहिँ कम भएर जान्छ। सिमिलरली यदि हाम्रो मोडलले कुनै काम गरे बापत चाहिँ रिइन्फोर्स अथवा कुनै काम गरे बापत चाहिँ एउटा प्लेजेन्ट एक्सपिरियन्स अथवा कुनै काम गरे बापत चाहिँ राम्रो खाले रिजल्ट पाउँछ भने मोडलले त्यो कपी गर्ने चान्स चाहिँ बढेर जान्छ, त्यो बिहेभियर कपी गर्ने चान्स चाहिँ बढेर जान्छ। फर इक्जाम्पल, जस्तै हाम्रो फेभरेट प्लेयरले राम्रो गेम खेले बापत चाहिँ एउटा प्राइज पाए, एउटा ट्रफी पायो भने चाहिँ अनि एज अ अब्जर्भर हामीले त्यो कुराहरू चाहिँ अब्जर्भ गरिरहेका हुन्छौँ र त्यो कुराहरूले चाहिँ हामीलाई चाहिँ त्यो बिहेभियर कपी गर्न चाहिँ इन्करेज गर्छ अथवा रिइन्फोर्समेन्टको कारणले चाहिँ त्यो बिहेभियर हामीले कपी गर्ने चान्स चाहिँ बढेर जान्छ। हामी पनि राम्रोसँग गेम खेल्न थाल्छौँ, हामी हाम्रो
रोल मोडलले गरे जस्तो बिहेभियर गर्ने गर्छ, किनकि हाम्रो रोल मोडलले त्यो बिहेभियर गरे पापा चाहिँ रिइन्फोर्समेन्ट पाएका थिए। र अर्को थर्डमा छ हाम्रो रेस्पोन्स कस्टमा। रेस्पोन्स कस्टमा के गरिन्छ भन्दाखेरि चाहिँ क्लाइन्टले अनडिजायरेबल अथवा म्याल एड्याप्टिभ बिहेभियर गरेको खण्डमा चाहिँ उसलाई चाहिँ अनडिजायरेबल कन्सिक्वेन्स दिने गर्छ रेस्पोन्स कस्टको रूपमा। उसले मन पराएको आइटम अथवा उसले पाउनु पर्ने आइटम चाहिँ हामीले रिमुभ गरिन्छ यो रेस्पोन्स कस्टमा चाहिँ। 1 सेकेन्ड, रेस्पोन्स कस्टमा चाहिँ क्लाइन्टले गरेको बिहेभियरको लागि चाहिँ अनडिजायरेबल कन्सिक्वेन्स दिने गर्छ। फर इक्जाम्पल त्यसको लागि चाहिँ क्लाइन्टले भ्यालु गर्ने अथवा क्लाइन्टले मन पराएको आइटम अथवा क्लाइन्टले पाउनुपर्ने आइटम चाहिँ हामीले रिमुभ गर्ने गरिन्छ। र इन बिहेभियर थेरापी रेस्पोन्स कस्ट इम्प्लिमेन्ट गर्ने one way of implementing response cost is for the client to deposit items of value with therapist, for example favorite books collection। रेस्पोन्स कस्ट इम्प्लिमेन्ट गर्ने तरिका भनेको चाहिँ क्लाइन्टले चाहिँ थेरापिस्टकोमा चाहिँ आफूलाई मनपर्ने कुराहरू थेरापिस्टकोमा जम्मा गर्ने गर्छ। जस्तै आफूलाई मनपर्ने बुक्स, फेभरेट बुक्स अथवा आफूले कलेक्ट गरेको कलेक्टिबल गुड्सहरू थेरापिस्टकोमा जम्मा गर्ने गर्छन्। र यदि क्लाइन्टले डिसेलेरेसन टार्गेट बिहेभियर, अनडिजायरेबल बिहेभियर अथवा घटाउनु पर्ने बिहेभियरमा इङ्गेज हुन्छन् भने त्यस्तो आफूले बुझाएको त्यो आइटम्सहरू, आफूले बुझाएको गुड्सहरू चाहिँ उसले छोड्नुपर्ने हुन्छ। 1 सेकेन्ड, मैले फेरि भन्न चाहेँ रेस्पोन्स कस्टमा के गरिन्छ भन्दाखेरि चाहिँ क्लाइन्टले चाहिँ थेरापिस्टकोमा चाहिँ आफूले मन पराएको चिजवस्तुहरू जम्मा गर्ने गर्छन् र यदि क्लाइन्टले अनडिजायरेबल बिहेभियर पर्फर्म गरेमा अथवा डिसेलेरेसन टार्गेट बिहेभियर अथवा घटाउनु पर्ने बिहेभियरमा इङ्गेज भएमा क्लाइन्टले आफूले त्यहाँ थेरापिस्टकोमा छोडेको सामानहरू चाहिँ पर्मानेन्टली नै गुमाउनु पर्ने हुन्छ उनीहरू चाहिँ माल एड्याप्टिभ बिहेभियरमा इङ्गेज भएमा। यसो गर्दा चाहिँ उनीहरू चाहिँ म्याल एड्याप्टिभ बिहेभियरमा इङ्गेज हुने चान्स चाहिँ घटेर जान्छ र क्लाइन्टले धेरै जस्तो अवस्थामा एकदम थोरै भ्यालुएबल आइटम्स मात्र गुमाउने गर्छन्, किनकि त्यो भ्यालुएबल आइटम्स गुमाउने डरले मात्र पनि अथवा त्यो रेस्पोन्स कस्टले मात्र पनि उनीहरूले चाहिँ आफ्नो म्याल एड्याप्टिभ बिहेभियरलाई चाहिँ एलिमिनेट गर्ने चान्स चाहिँ बढेर जान्छ। यहाँ लेखेको छ इन प्र्याक्टिस क्लाइन्ट्स युजुअली फोरफिट भेरी फ्यु भ्यालुएबल आइटम्स बिकज द थ्रेट अफ रेस्पोन्स कस्ट अफन इज सफिसियन्ट इन्सेन्टिभ टु इलिमिनेट द म्याल एड्याप्टिभ बिहेभियर। त्यो रेस्पोन्स कस्टको रूपमा त्यो आफूले त्यो आफ्नो भ्यालुएबल आइटम्स गुमाउनु पर्ने डरले मात्र पनि उनीहरूले चाहिँ म्याल एड्याप्टिभ बिहेभियर चाहिँ इलिमिनेट गर्ने गर्छन्। 4 मा छ हाम्रो पोजिटिभ रिइन्फोर्समेन्ट। जस्तै हामीलाई थाहा छ कुनै पनि बिहेभियर गरेपछि पोजिटिभ रिइन्फोर्सर अथवा पोजिटिभ रिइन्फोर्समेन्ट दियो भने त्यो बिहेभियर भविष्यमा गर्ने चान्स अथवा लाइक्लीहुड चाहिँ बढेर जान्छ। When a pleasant or desirable stimulus is presented added as a consequence of a person's performing a behavior, it is called a positive reinforcement। पोजिटिभ रिइन्फोर्समेन्टको एउटा प्रोसेस जसमा चाहिँ व्यक्तिले कुनै डिजायरेबल काम गरेमा अथवा बिहेभियर पर्फर्म गरेमा उसलाई दिने डिजायरेबल कन्सिक्वेन्स अथवा रिइन्फोर्सिङ कन्सिक्वेन्सको प्रोसेसलाई हामीले चाहिँ पोजिटिभ रिइन्फोर्समेन्ट भन्ने गर्छौँ, जसमा चाहिँ व्यक्तिले कुनै डिजायरेबल बिहेभियर गरेमा कन्सिक्वेन्सको रूपमा चाहिँ हामीले चाहिँ व्यक्तिलाई मनपर्ने कुरा, प्लेजेन्ट कुरा अथवा व्यक्ति खुसी हुने कुरा चाहिँ एड गर्ने गर्छौँ कन्सिक्वेन्सको रूपमा चाहिँ। 5 मा छ हाम्रो स्ट्रेस इनोकुलेसन ट्रेनिङ।
स्ट्रेस इनोकुलेसन ट्रेनिङ चाहिँ हाम्रो मिकेनबाउमबाट डेभलप भएको, जसले चाहिँ क्लाइन्टलाई चाहिँ स्ट्रेससँग कोप गर्न सिकाउनेछ। विभिन्न स्किलहरू एक्वायर गरेर र त्यो स्किलहरू युज गर्ने प्र्याक्टिस दिएर। स्ट्रेस इनोकुलेसन ट्रेनिङमा चाहिँ क्लाइन्टलाई हामीले स्ट्रेस प्रोड्युसिङ इभेन्ट्सहरूसँग चाहिँ डिल गर्न सिकाउँछौँ, जसमा चाहिँ क्लाइन्टलाई हामीले विभिन्न स्किलहरू सिकाइन्छ र त्यो स्किलहरू प्रयोग गर्न प्र्याक्टिस गराइन्छ। र यो थेरापी चाहिँ 3टा फेजमा डिभाइड गरिएको छ। सबभन्दा पहिला छ हाम्रो चाहिँ कन्सेप्चुअलाइजेसन। कन्सेप्चुअलाइजेसन चाहिँ एउटा एजुकेसनल फेज, जसमा चाहिँ क्लाइन्टलाई चाहिँ यो थेरापीको बारेमा चाहिँ अवेर गराइन्छ र उनीहरूको चाहिँ करेन्ट अवस्थाको बारेमा उनीहरूलाई ज्ञान दिइनेछ। फर इक्जाम्पल क्लाइन्टलाई के भनिन्छ भन्दाखेरि चाहिँ कुनै पनि इभेन्टले मात्र चाहिँ हामीलाई नेगेटिभ इमोसनल रियाक्सन दिँदैन, अथवा कुनै पनि इभेन्ट आफैले हामीलाई एङ्ग्री अथवा एनेक्सियस गराउँदैन। त्यो इभेन्टलाई हामीले कसरी पर्सिभ गर्छौँ, कसरी इन्टरप्रेट गर्छौँ, त्यसले गर्दा हामीलाई चाहिँ नेगेटिभ रियाक्सन दिने गर्छ। अथवा हाम्रो नेगेटिभ रियाक्सन चाहिँ हामीले कुनै पनि अवस्थालाई कसरी पर्सिभ गर्छौँ अथवा कसरी इन्टरप्रेट गर्छौँ त्यो अनुसारले आउने गर्छ, त्यसमा भर पर्ने गर्छ, त्यसमा डिपेन्ड हुने गर्छ। र क्लाइन्टलाई हामीले के पनि सिकाइन्छ भन्दाखेरि चाहिँ क्लाइन्टले चाहिँ कोपिङ स्किलहरू सिकेर आफ्नो कन्सेप्टलाई रिकन्सेप्चुलाइज गरेर र स्ट्रेसफुल इभेन्टसँग चाहिँ डिल गर्न सिकाइन्छ विथआउट बिकमिङ इमोसनली अपसेट। क्लाइन्टलाई चाहिँ हामीले चाहिँ इमोसनली अपसेट नभइकन स्ट्रेसफुल इभेन्टसँग चाहिँ डिल गर्न सिकाइन्छ। स्ट्रेस नभइकन। र हाम्रो फर्स्ट फेज भनेको चाहिँ एजुकेसनल फेज हो, जसमा चाहिँ क्लाइन्टलाई हामीले एजुकेसन दिने गर्छ। र एजुकेसनल फेजमा चाहिँ हामीले चाहिँ क्लाइन्टलाई चाहिँ उनीहरूको करेन्ट अवस्था र थेरापीको बारेमा अवेर गराइन्छ र सिचुएसन आफैले चाहिँ कुनै पनि किसिमको नेगेटिभ रियाक्सन नदिएर, नेगेटिभ इमोसनल रियाक्सन दिँदैन, बरु सिचुएसनलाई हामीले कसरी इन्टरप्रेट गर्छौँ, कसरी पर्सिभ गर्छौँ, त्यो अनुसारले हाम्रो नेगेटिभ इमोसनल रियाक्सन आउँछ भन्ने कुरा क्लाइन्टलाई हामीले बुझाइन्छ। र क्लाइन्टलाई हामीले उनीहरूले कोपिङ स्किल सिकेर उनीहरूको त्यो स्ट्रेस प्रोड्युसिङ इभेन्टसँग उनीहरूले चाहिँ स्ट्रेस नभइकन डिल गर्न सक्छन्। र सेकेन्डमा छ हाम्रो कोपिङ स्किल्स एक्विजिसन। कोपिङ स्किल एक्विजिसनमा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ विभिन्न किसिमको स्किलहरू सिकाएर रिहर्स गर्ने गरिन्छ। र जेनरली यो कोपिङ स्किलहरू चाहिँ क्लाइन्टको प्रब्लमको नेचर अनुसारले स्पेसिफिक हुने भए पनि जेनरली हामीले चाहिँ यी 4 जेनरल कोपिङ स्किलहरू चाहिँ युज गर्ने गर्छौँ। सबभन्दा सुरुमा छ हाम्रो डिफरेन्सियल रिल्याक्सेसन, यो भनेको हाम्रो प्रोग्रेसिभ रिल्याक्सेसन भयो। अनि सेकेन्डमा छ कग्निटिभ रिस्ट्रक्चरिङ। कग्निटिभ रिस्ट्रक्चरिङ भनेको चाहिँ क्लाइन्ट्सको बिलिफ्स, रुल्स र एजम्सनहरूलाई चाहिँ अथवा म्याल एडेप्टिभ बिलिफ्स, रुल्स र एजम्सनहरूलाई हामीले चेन्ज गर्ने गर्छौँ। मोर फङ्सनल रुल्स, बिलिफ्स र एजम्सनले रिप्लेस गर्ने गर्छौँ त्यो म्याल एडेप्टिभ बिलिफ्सहरूलाई। यसलाई भन्छौँ हामीले कग्निटिभ रिस्ट्रक्चरिङ। थर्ड पोइन्टमा छ हाम्रो प्रब्लम सल्भिङ सेल्फ इन्स्ट्रक्सन। थर्डमा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ प्रब्लम सल्भ गर्नको लागि एउटा सेल्फ इन्स्ट्रक्सन स्टेटमेन्ट तयार पारिन्छ र क्लाइन्टले त्यो सेल्फ इन्स्ट्रक्सन स्टेटमेन्ट मनमनै भन्दै आफ्नो प्रब्लम चाहिँ सल्भ गर्ने गर्छन्। यसको बारे हामीले अघि पनि हेरिसकेका छौँ। र फोर्थमा छ सेल्फ रिइन्फोर्समेन्ट, सेल्फ इफिसियन्सी, सेल्फ इन्स्ट्रक्सन्स। यसमा चाहिँ क्लाइन्टले त्यो बिहेभियरसँग इफेक्टिभली डिल गरेपछि अथवा इफेक्टिभली डिल गर्नको लागि चाहिँ आफूलाई रिइन्फोर्सिङ खालको, इन्करेजिङ खालको चाहिँ स्टेटमेन्ट, सेल्फ स्टेटमेन्ट मनमनै भन्ने जस्तै ह्याङ इन देयर, यु आर कोपिङ वेल, किप इट अप, यु आर डुइङ ग्रेट। यसरी आफूलाई इन्करेज गर्ने किसिमको चाहिँ स्टेटमेन्ट क्लाइन्टले मनमनै अथवा बिस्तारै भन्ने गर्छन्। यसलाई भन्छ हामीले सेल्फ रिइन्फोर्समेन्ट अथवा सेल्फ इफिसियन्सी, सेल्फ इन्स्ट्रक्सन्स। थर्डमा छ एप्लिकेसन।
एप्लिकेसनमा चाहिँ क्लाइन्टले आफ्नो नयाँ किसिमको आउटलुक, आफ्नो नयाँ किसिमको बिलिभ्स, एजम्सन, आइडियाज, थट्सहरू चाहिँ एप्लाई गर्नेछन् र आफ्नो बिहेभियर र कोपिङ बिहेभियरहरू, कोपिङ स्किलहरू युज गर्नेछन्। र इनिसियली यो एप्लाई गर्ने क्रममा चाहिँ थेरापी सेसनभित्र एप्लाई गरिन्छ। जस्तै त्यसमा चाहिँ क्लाइन्टलाई हामीले चाहिँ भिजुअलाइज गराएर अथवा रोल प्ले गराएर चाहिँ त्यो स्ट्रेस प्रोड्युसिङ इभेन्टसँग चाहिँ कोप गर्न सिकाइन्छ र क्लाइन्टहरूको बिस्तारै स्किलहरू त्यो आफ्नो त्यो नयाँ किसिमको बिलिभ्सहरू युज गर्ने, नयाँ किसिमको एटिट्युड्स युज गर्ने र कोपिङ स्किल युज गर्ने क्षमता अथवा उनीहरूको त्यो क्यापासिटी बढ्दै गएपछि हामीले उनीहरूलाई चाहिँ रियल लाइफमा चाहिँ त्यो स्किलहरू अथवा त्यो उनीहरूको नयाँ किसिमको आउटलुकहरू, नयाँ किसिमको बिलिभ्सहरू चाहिँ युज गर्न लगाइन्छ र बिस्तारै लेस स्ट्रेसफुल इभेन्ट्सदेखि मोर स्ट्रेसफुल इभेन्ट्ससँग चाहिँ डिल गर्न बिस्तारै उनीहरूलाई सिकाइन्छ र उनीहरूलाई एक्सपोज गर्दै लैन्छ। यो भयो हाम्रो स्ट्रेस इनोकुलेसन ट्रेनिङ 5 नम्बरको। र 6 नम्बरमा छ एक्सटिङ्सन एन्ड डिफरेन्सियल रिइन्फोर्समेन्ट अफ अदर बिहेभियर्स। एक्सटिङ्सन भनेको कस्तो भन्दाखेरि चाहिँ हामीलाई थाहा छ हाम्रो कुनै पनि बिहेभियर चाहिँ एउटा मेन्टेनिङ कन्डिसन अथवा मेन्टेनिङ कन्सिक्वेन्सले गर्दा चाहिँ मेन्टेन भइरहेको हुन्छ। जस्तै त्यो मेन्टेनिङ रिइन्फोर्सरले गर्दा चाहिँ मेन्टेन भइरहेको हुन्छ। यदि त्यो रिइन्फोर्सर चाहिँ दिन छोडियो भने, यदि त्यो रिइन्फोर्सिङ कन्सिक्वेन्स चाहिँ दिन छोडियो भने त्यो व्यक्तिले चाहिँ बिहेभियर चाहिँ घटाएर लान्छ अथवा बिहेभियर अकर हुने चान्स चाहिँ कम हुँदै जान्छ अथवा बिहेभियर चाहिँ स्टप नै भएर जान्छ। यही प्रोसेसलाई हामीले एक्सटिङ्सन भन्ने गर्छौँ। रिइन्फोर्सिङ कन्सिक्वेन्सलाई एक्सटिङ गरेर रिइन्फोर्सिङ कन्सिक्वेन्सलाई हटाएर बिहेभियर घटाउने काम नै एक्सटिङ्सन हो। र हाम्रो अर्को छ डिफरेन्सियल रिइन्फोर्समेन्ट अफ अदर बिहेभियर्स। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ म्याल एडेप्टिभ बिहेभियरहरूलाई, व्यक्तिलाई हानि गर्ने खालको बिहेभियरहरूलाई चाहिँ अरू बिहेभियरलाई चाहिँ रिइन्फोर्स गरेर चाहिँ रिप्लेस गर्ने गर्छौँ अथवा अरू कम्पिटिङ बिहेभियरलाई चाहिँ रिइन्फोर्स गरेर चाहिँ रिप्लेस गर्ने गर्छौँ। र सधैँ चाहिँ यो स्ट्राटेजी चाहिँ एप्लाई नहुन सक्छ, किनकि कतिपय अवस्थामा हामीले अल्टरनेटिभ एसिलेरेसन टार्गेट बिहेभियर अथवा अल्टरनेटिभ कम्पिटिङ बिहेभियर चाहिँ आइडेन्टिफाई गर्न नसक्ने अवस्था हुनसक्छ। अथवा सिम्पली भन्दाखेरि चाहिँ जेनरली हामीले कुनै पनि म्याल एडेप्टिभ बिहेभियरलाई चाहिँ हटाउनको लागि चाहिँ अर्को कम्पिटिभ युजफुल बिहेभियरले रिप्लेस गर्ने गर्छौँ। र सधैँ चाहिँ यो कुरा चाहिँ पोसिबल नहुन सक्छ, किनकि सबै अवस्थामा हामीले चाहिँ कम्पिटिङ अथवा अल्टरनेटिभ एसिलेरेसन टार्गेट बिहेभियर, हामीले बढाउन चाहेको डिजायरेबल बिहेभियर चाहिँ नभेटिन सक्छ। त्यस्तो अवस्थामा नभेटिन सक्छ अथवा आइडेन्टिफाई नहुन सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यो म्याल एडेप्टिभ बिहेभियरलाई चाहिँ रिप्लेस गर्न अरू कुनै बिहेभियर युज गर्ने गर्छौँ। त्यसलाई हामीले डिफरेन्सियल रिइन्फोर्समेन्ट अफ अदर बिहेभियर्स अथवा अदर अल्टरनेटिभ बिहेभियर्स। जस्तै फर इक्जाम्पल कसैले चाहिँ एकदम हानिकारक बिहेभियर गर्छ है। त्यो हानिकारक बिहेभियरको लागि कम्पिटिङ बिहेभियर चाहिँ हामीलाई खोज्न गाह्रो भयो, आइडेन्टिफाई गर्न, अथवा हामीले कम्पिटिङ डिजायरेबल बिहेभियर, हामीले बढाउन चाहेको बिहेभियर चाहिँ पत्ता लगाउन गाह्रो भयो, हामीले पत्ता लगाउन सकेनौँ। अब एकदम हानिकारक बिहेभियर त घटाउनु पर्यो। त्यो घटाउनको लागि चाहिँ हामीले चाहिँ त्योभन्दा अलिक कम हानिकारक बिहेभियरले चाहिँ त्यो धेरै हानिकारक बिहेभियरलाई चाहिँ रिप्लेस गर्ने गर्छौँ। त्यसैलाई हामीले भन्छौँ डिफरेन्सियल रिइन्फोर्समेन्ट अफ अदर बिहेभियर। जस्तै कसैको चाहिँ टिभीमा चाहिँ एकदम भाइलेन्ट सिनहरू हेर्ने चाहिँ बानी छ।
भायोलेन्ट सिनहरू हेर्ने बानी छ र त्यो बिहेभियरलाई रिप्लेस गर्नको लागि चाहिँ हामीले कुनै पनि कम्पिटिङ बिहेभियर भेटाएनौँ। त्यो बिहेभियरलाई त्यो टिभीमा भायोलेन्ट सिन हेर्ने, भायोलेन्ट फिल्म हेर्ने बिहेभियरलाई चाहिँ रिप्लेस गर्ने हामीले कुनै पनि कम्पिटिङ अथवा डिजायरेबल हामीले बढाउन चाहेको बिहेभियर भेटाएनौँ भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यो हामीले हटाउन चाहेको बिहेभियर, त्यो भायोलेन्स फिल्म हेर्ने बिहेभियर भन्दा चाहिँ अलि कम हानिकारक बिहेभियरलाई रिप्लेस गर्ने, हानिकारक बिहेभियरले चाहिँ त्यो भायोलेन्ट फिल्म हेर्ने बिहेभियरलाई रिप्लेस गर्ने गर्छौँ अथवा अलि कम हानिकारक बिहेभियरलाई रिइन्फोर्स गरेर त्यो बढी हानिकारक बिहेभियरलाई चाहिँ हामीले रिप्लेस गर्ने गर्छौँ। यसलाई भन्छौँ हामीले डिफरेन्सियल रिइन्फोर्समेन्ट अफ अदर बिहेभियर। हानिकारक बिहेभियरलाई रिप्लेस गर्नको लागि हामीले कम हानिकारक बिहेभियरलाई चाहिँ रिइन्फोर्स गरेर त्यो हानिकारक बिहेभियरलाई चाहिँ रिप्लेस गर्ने गर्छौँ। र 7 मा छ हाम्रो सिस्टमेटिक डिसेन्सिटाइजेसन। सिस्टमेटिक डिसेन्सिटाइजेसनमा चाहिँ क्लाइन्टलाई चाहिँ हामीले चाहिँ एनेक्जाइटी प्रोड्युस गर्ने सिचुएसनमा इमेजिन गर्न लगाएर एउटा कम्पिटिङ बिहेभियरमा इङ्गेज गर्न लगाउँछौँ जसले चाहिँ एनेक्जाइटीसँग चाहिँ कम्पिट गर्न सकोस्। फर इक्जाम्पल प्रोग्रेसिभ मसल रिल्याक्सन भयो अथवा स्केलेटल मसल रिल्याक्सन भयो। के गरिन्छ भन्दाखेरि चाहिँ क्लाइन्टलाई चाहिँ हामीले चाहिँ एनेक्जाइटी प्रोड्युस गर्ने इभेन्ट्स, एनेक्जाइटी प्रोड्युस गर्ने सिचुएसन क्लाइन्टको माइन्डमा हामीले इमेजिन गर्न लगाएर उनीहरूलाई चाहिँ त्यो एनेक्जाइटीसँग चाहिँ कम्पिट गर्ने खालको, एनेक्जाइटीलाई रिप्लेस गर्ने खालको बिहेभियरमा साथसाथै इन्क्रिज गराइने गर्छ। जसले गर्दा त्यो हाम्रो यो केसमा चाहिँ कम्पिटिङ बिहेभियरको रूपमा चाहिँ प्रोग्रेसिभ मसल रिल्याक्सनले चाहिँ एनेक्जाइटीलाई चाहिँ रिप्लेस गरोस् अथवा कम्पिट गरोस्। र यो सिस्टमेटिक डिसेन्सिटाइजेसनमा चाहिँ क्लाइन्ट चाहिँ बिस्तारै चाहिँ कुनै पनि सिचुएसनप्रति चाहिँ लेस सेन्सिटिभ हुँदै जान्छन्, डिसेन्सिटाइज हुँदै जान्छन् र हाम्रो एनेक्जाइटीलाई चाहिँ हाम्रो प्रोग्रेसिभ मसल रिल्याक्सनले चाहिँ रिप्लेस गर्ने गर्छ। 8 मा चाहिँ हाम्रो टोकन इकोनोमी एन्ड सेपिङ। टोकन इकोनोमीमा चाहिँ क्लाइन्टले डिजायरेबल बिहेभियर पर्फर्म गरेमा चाहिँ मोटिभेसनको रूपमा चाहिँ एउटा टोकन दिने गर्छ, एउटा गिफ्ट दिने गर्छ र अनडिजायरेबल बिहेभियर गरेमा चाहिँ अथवा हामीले नचाहेको बिहेभियर गरेमा चाहिँ त्यो टोकनहरू चाहिँ उनीहरूलाई चाहिँ दिइने छैन अथवा कम दिइनेछ। यहाँ लेखेको छ क्लाइन्ट अर्न्स टोकन रिइन्फोर्सर्स सच एज पोकर चिप्स अर पोइन्ट्स फर एडाप्टिभ बिहेभियर्स एन्ड लुज टोकन्स फर म्याल एडाप्टिभ बिहेभियर्स। क्लाइन्टले चाहिँ एडाप्टिभ बिहेभियर अथवा डिजायरेबल बिहेभियर गर्दाखेरि चाहिँ टोकन पाउँछन् र अनडिजायरेबल बिहेभियर गर्दाखेरि चाहिँ आफ्नो टोकन चाहिँ गुमाउँछन् अथवा आफ्नो टोकनको सङ्ख्या चाहिँ घट्छ। उनीहरूले पाउनु पर्ने टोकनको सङ्ख्या घट्छ अथवा उनीहरूले आफ्नो टोकन चाहिँ गुमाउनेछन्। र क्लाइन्टले चाहिँ यो टोकन युज गरेर चाहिँ एक्चुअल रिइन्फोर्स, जसलाई चाहिँ हामीले चाहिँ ब्याकअप रिइन्फोर्स भनेको छन्, त्यसको साटोमा साट्नेछन् त्यो टोकन चाहिँ। र क्लाइन्टहरूलाई सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ उनीहरूले कस्तो बिहेभियर गर्दाखेरि के पाउँछन् र कस्तो बिहेभियर गर्दाखेरि के पाउँदैनन् भन्ने कुरा पहिले जानकारी दिन्छ र उनीहरूले आफ्नो टोकन चाहिँ के कुरा साट्नको लागि युज गर्न पाउँछ भन्ने कुरा पहिले जानकारी दिन्छ। र अर्को हाम्रो सेपिङ भनिएको छ, यहाँ सेपिङ लेखिएको छ। सेपिङमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ कुनै टार्गेट बिहेभियरलाई कम्प्लिटली चेन्ज अथवा रिइन्फोर्स गर्नुको साटोमा टार्गेट बिहेभियरको सानो कम्पोनेन्टलाई मात्र रिइन्फोर्स गर्ने गरिन्छ। यसलाई हामीले सेपिङ भन्ने गर्छौँ। वान्स अगेन सेपिङमा चाहिँ हाम्रो चाहिँ कुनै टार्गेट बिहेभियरलाई कम्प्लिटली रिइन्फोर्स गर्नुको साटोमा चाहिँ टार्गेट बिहेभियरको सानो कम्पोनेन्टलाई मात्र हामीले चाहिँ रिइन्फोर्स गर्ने गर्छौँ यो सेपिङमा। 9 मा चाहिँ हाम्रो कग्निटिभ बिहेभियरल कपल थेरापी। कग्निटिभ बिहेभियरल कपल थेरापीमा चाहिँ हाम्रो पार्टनरहरूको चाहिँ सोचाइ कग्निसनमा हुने डिस्क्रिपेन्सिज अथवा इन्कम्प्याटिबिलिटी,
को कारणले चाहिँ उनीहरूको प्रब्लम चाहिँ क्रिएट हुन्छ र मेन्टेन भइरहेको हुन्छ र कग्निटिभ बिहेभियरल कपल थेरापीले त्यस्तो कग्निसनलाई त्यस्तो म्याल एड्याप्टिभ कग्निसनलाई चाहिँ रिस्ट्रक्चरिङ गरेर चाहिँ चेन्ज गर्ने गर्छ र त्यस्तो डिस्क्रिपेन्सिज अथवा इन्कम्प्याटेबिलिटी यी कुराहरूमा हुनसक्छ चाहिँ पर्सेप्सन भयो हाम्रो चाहिँ जस्तै उनीहरूको हेराइमा जस्तै कपलहरूको चाहिँ एउटा कपलको एउटा पार्टनरको हेराइ चाहिँ अर्कै होला अर्को पार्टनरको हेराइ चाहिँ अर्कै होला उनीहरूको इन्टरप्रिटेसन गर्ने तरिका फरक होला एट्रिब्युसन अथवा आफ्नो पार्टनरले यो काम किन गर्यो भनेर एट्रिब्युट गर्ने तरिकाहरू फरक होला एक्सपेक्टेसन उनीहरूको एक्सपेक्टेसन उनीहरू हाम्रो लाइफ कस्तो हुनुपर्छ अथवा हामीले के गर्नुपर्छ एकअर्कालाई के गर्नुपर्छ भन्ने कुरा एक्सपेक्टेसनमा फरक होला अथवा चाहिँ अर्को चाहिँ एजम्सन उनीहरूले सोचेको कुरा चाहिँ उनीहरूले एज्युम गरेको कुरा पनि फरक होला यी कुराहरूमा फरक आएको हुनाले चाहिँ कपलको प्रब्लममा चाहिँ प्रब्लमहरू क्रिएट हुने र मेन्टेन हुने गर्न सक्छ र यस्ता खालका डिस्क्रिपेन्सिज अथवा यस्ता खालका इन्कम्प्याटेबिलिटी यस्ता खालका त्यो नमिल्दो थट्सहरू चेन्ज गर्नको लागि हामीले चाहिँ कग्निटिभ रिस्ट्रक्चरिङ युज गर्ने गर्छौँ र अरू सिबिटीका प्रोसिड्युरहरू युज गर्ने गर्छौँ र कपलहरूलाई सुरुमा चाहिँ उनीहरूको थट्सहरू भ्यालिड छ कि छैन रिजनेबल छ कि छैन भनेर चेक गर्न लगाइन्छ टेस्ट गर्न लगाइन्छ त्यसपछि उनीहरूको बेस्ट अथवा अनरियलिस्टिक अथवा म्याल एड्याप्टिभ थट्सहरूलाई चाहिँ अलिकति एड्याप्टिभ अथवा एप्रोप्रिएट अथवा सुहाउँदो किसिमको थट्सहरूले चाहिँ रिप्लेस गर्ने गरिन्छ सरी यसमा त्यही भयो कग्निटिभ रिस्ट्रक्चरिङको माध्यमबाट उनीहरूको चाहिँ म्याल एड्याप्टिभ थट्सहरूलाई चाहिँ मोर एड्याप्टिभ अथवा मोर एप्रोप्रिएट थट्सले चाहिँ रिप्लेस गर्ने गर्छ तर त्योभन्दा अगाडि चाहिँ उनीहरूको थट्सलाई चाहिँ हामीले इभ्यालुएट गर्ने गर्छ अथवा उनीहरूलाई हामीले आफ्नो थट्सलाई कसरी इभ्यालुएट गर्ने अथवा कुन थट रिजनेबल हो होइन भन्ने कुरा इभ्यालुएट गर्न सिकाइन्छ र त्यो गरिसकेपछि उनीहरूको म्याल एड्याप्टिभ थट्सलाई चाहिँ एड्याप्टिभ थट्सले चाहिँ अथवा बिलिफ्सहरूले चाहिँ रिप्लेस गरिन्छ 10 मा चाहिँ हाम्रो कग्निटिभ रिस्ट्रक्चरिङमा मैले अघि पनि भर्खर भनिसकेँ कग्निटिभ रिस्ट्रक्चरिङमा क्लाइन्टको चाहिँ डिस्टोर्टेड अथवा इरोनियस थट अथवा कग्निसनलाई चाहिँ हामीले चेन्ज गर्ने गर्छौँ र यस्ता डिस्टोर्टेड अथवा इरोनियस कग्निसन थट्सहरूले चाहिँ क्लाइन्टको प्रब्लम चाहिँ मेन्टेन गरेर राखिरहेको हुन्छ क्लाइन्टको प्रब्लमलाई जीवित राखिरहेको हुन्छ र यस्तो थट्स अथवा कग्निसन चेन्ज गर्ने बित्तिकै क्लाइन्टको प्रब्लम पनि सल्भ भएर जाने चान्स चाहिँ बढेर जान्छ र हाम्रो यो कग्निटिभ रिस्ट्रक्चरिङमा चाहिँ क्लाइन्टको म्याल एड्याप्टिभ कग्निसन अथवा थट्सलाई चाहिँ हामीले मोर एड्याप्टिभ अथवा मोर अझै बढी सुहाउँदो अझै बढी उपयुक्त किसिमको थट्सले चाहिँ रिप्लेस गर्ने गर्छौँ इट इज युज्ड वेन क्लाइन्ट्स प्रब्लम्स आर मेन्टेन बाई एन एक्सेस अफ म्याल एड्याप्टिभ थट्स कग्निटिभ रिस्ट्रक्चरिङ चाहिँ यदि क्लाइन्टको प्रब्लम चाहिँ म्याल एड्याप्टिभ थट्सको कारणले मेन्टेन भएको छ भने युज गरिन्छ अथवा यदि माल एड्याप्टिभ थट्सको कारणले क्लाइन्टको प्रब्लमहरू चाहिँ आइरहेको छ क्लाइन्टको प्रब्लमहरू चाहिँ मेन्टेन भइरहेको छ भने चाहिँ हामीले चाहिँ कग्निटिभ रिस्ट्रक्चरिङको माध्यमबाट त्यस्ता म्याल एड्याप्टिभ थट्सहरूलाई चाहिँ अलि एड्याप्टिभ थट्सहरूले अथवा एड्याप्टिभ कग्निसनले रिप्लेस गर्ने गर्छौँ यसैलाई हामीले कग्निटिभ रिस्ट्रक्चरिङ भन्ने गर्छौँ 11 मा छ हाम्रो एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापी एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापीको दुईटा मेजर गोल्स छ सबभन्दा पहिला चाहिँ आफूले नचाहेको अथवा आफूले चेन्ज गर्न नसक्ने थट्सहरूलाई चाहिँ एक्सेप्ट गर्नु अथवा आफूले नचाहेको तर आफूले कन्ट्रोल पनि गर्न नसक्ने थट्सहरूलाई चाहिँ एक्सेप्ट गर्नु हो सबभन्दा सुरुको गोल भनेको चाहिँ एक्सेप्टेन्स अफ द unwanted thoughts and feelings whose occurrence or disappearance clients cannot control क्लाइन्टले चाहिँ कन्ट्रोल गर्न नसक्ने खालको अथवा क्लाइन्टले चाहिँ तिनीहरूको अकरेन्स र डिसएपियरेन्सलाई कन्ट्रोल नगर्न सक्ने खालको चाहिँ थट्सलाई चाहिँ एक्सेप्ट गर्ने गरिन्छ सबभन्दा सुरुमा चाहिँ गर्न सिकाइन्छ
र सेकेन्डमा छ क्लाइन्टले चाहिँ आफ्नो भ्यालुज आफ्नो प्रिन्सिपल्सहरूलाई प्रति चाहिँ कमिट भएर चाहिँ आफ्नो लाइफलाई चाहिँ इनरिच आफ्नो लाइफलाई चाहिँ मोर फुलफिलिङ बनाउने गर्छन्। सेकेन्ड गोल भनेको चाहिँ आफ्नो त्यो प्रिन्सिपल भ्यालुजहरुमा चाहिँ कमिट भएर आफ्नो लाइफको चाहिँ सिद्धान्त आफ्नो लाइफको चाहिँ बिलिफसँग। र एसिटी चाहिँ हाम्रो चाहिँ स्टिभन हेइजबाट डेभलप भएको छ, जसमा चाहिँ दुईटै एउटा एक्सेप्टेन्स पनि युज गरिन्छ र चेन्ज पनि युज गरिन्छ। र यो चाहिँ हाम्रो सेकेन्ड अर्डर चेन्ज हो, किनकि यहाँ चाहिँ प्रब्लम बिहेभियरको फङ्सनलाई चेन्ज गरिन्छ, न कि त्यो फर्म र फ्रिक्वेन्सी। र एक्सेप्टेन्समा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ मेनली भन्दाखेरि चाहिँ क्लाइन्टले आफ्नो कन्ट्रोलमा नभएको कुराहरू चाहिँ एक्सेप्ट गर्ने गर्छन् र आफ्नो कन्ट्रोलमा भएको कुराहरूप्रति चाहिँ कमिटमेन्ट भएर आफ्नो लाइफलाई चाहिँ सुधार्ने गर्छन्। यसैलाई हामीले एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापी भन्छौँ। र एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापी चाहिँ स्टिभन हेइजद्वारा डेभलप भएको छ। कस्तो के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि कुरालाई कन्ट्रोल गर्न खोज्नु, कुनै पनि कुरालाई इम्प्रुभ गर्न खोज्नु भनेको चाहिँ हाम्रो चाहिँ नेचुरल क्यारेक्टरिस्टिक्स, हाम्रो चाहिँ इन्स्टिङ्क्ट हो। तर कतिपय अवस्थामा अनकन्ट्रोलेबल कुराहरूलाई, आफ्नो कन्ट्रोलभन्दा बाहिरको कुराहरूलाई कन्ट्रोल गर्न खोज्दाखेरि चाहिँ हामीमा चाहिँ त्यो समस्या सल्भ हुनुको साटोमा विभिन्न समस्याहरू आउन सक्छ। र त्यस्तो अवस्थामा आफूले कन्ट्रोल गर्न सक्ने अवस्था आएको खण्डमा, आफूले कन्ट्रोल गर्न नसक्ने खालको थट्स र फिलिङ आएको अवस्थामा चाहिँ हामी त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। र आफूले कन्ट्रोल गर्न सक्ने अथवा आफूले एक्ट गर्न सक्ने खालको चिजहरूमा कमिट भएर आफ्नो लाइफलाई चाहिँ इनरिच, आफ्नो लाइफलाई चाहिँ सुधार्न पर्ने हुन्छ। आफ्नो पर्सनल भ्यालुजहरूमा इन्गेज भएर आफ्नो लाइफलाई चाहिँ सुधार्नु पर्ने हुन्छ। यो नै हाम्रो एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापीको दुईटा मेजर गोल हो। र यो थियो हाम्रो बिहेभियर थेरापीका प्रकारहरू। र यसमा हामीले विभिन्न किसिमका बिहेभियर थेरापीहरूको बारेमा सिक्यौँ। सुरुमा हामीले सेल्फ इन्स्ट्रक्सनल ट्रेनिङ सिक्यौँ, जसमा चाहिँ हामीले चाहिँ सेल्फ इन्स्ट्रक्सनको दिएर चाहिँ बच्चाहरूको इम्पल्सिभ बिहेभियरलाई सुधार्ने एक्जाम्पल हेऱ्यौँ। कसरी मनमनै आफूले आफूलाई सेल्फ इन्स्ट्रक्ट गरेर चाहिँ आफ्नो एक्टलाई, आफ्नो एक्सनलाई, आफ्नो बिहेभियरलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरा हेऱ्यौँ। र सेकेन्डमा थियो हाम्रो मोडलिङ एन्ड बिहेभियरल रिलेसन। मोडलिङमा चाहिँ कसरी क्लाइन्टले चाहिँ मोडलको बिहेभियरलाई अब्जर्भ गरेर उसलाई कपी गर्ने गर्छ र कसरी बिहेभियरल रिहर्सल त्यो मोडलको बिहेभियरलाई हामीले रिहर्स गरेर आफ्नो लाइफमा एडप्ट गर्न सक्छौँ भन्ने कुरा हेऱ्यौँ। थर्डमा चाहिँ रेस्पोन्स कज छ। रेस्पोन्स कजमा चाहिँ कसरी हामीले चाहिँ क्लाइन्टले गरेको अनडिजायरेबल बिहेभियर अथवा अनडिजायरेबल बिहेभियर गरे बापत चाहिँ क्लाइन्टलाई अनडिजायरेबल कन्सिक्वेन्स एज अ रेस्पोन्स कजको रूपमा चाहिँ अनडिजायरेबल कन्सिक्वेन्स दिएर चाहिँ क्लाइन्टको अनडिजायरेबल बिहेभियर चाहिँ अथवा हामीले घटाउन चाहेको बिहेभियर चाहिँ कसरी घटाउन सकिन्छ भन्ने कुरा हेऱ्यौँ। पोजिटिभ रिइन्फोर्समेन्टमा हामीले कसरी क्लाइन्टको डिजायरेबल बिहेभियर अथवा क्लाइन्टले बढाउन चाहेको बिहेभियरलाई कसरी हामीले रिइन्फोर्समेन्ट दिएर बढाउन सकिन्छ, उसको फ्रिक्वेन्सी, अकरिङ फ्रिक्वेन्सी बढाउन सकिन्छ भन्ने कुरा हेऱ्यौँ। 5मा चाहिँ हाम्रो स्ट्रेस इनोकुलेसन ट्रेनिङ। स्ट्रेस इनोकुलेसन ट्रेनिङमा चाहिँ क्लाइन्टलाई हामीले चाहिँ कसरी स्ट्रेस प्रोड्युसिङ इभेन्टसँग चाहिँ कोप गर्न सकिन्छ भन्ने कुराहरू सिकाउन सकिन्छ भन्ने कुरा हेऱ्यौँ। र 6मा चाहिँ हाम्रो एक्सटिङ्सन एन्ड डिफरेन्सियल रिइन्फोर्समेन्ट अफ अदर बिहेभियर्स। एक्सटिङ्सनमा चाहिँ हामीले कसरी क्लाइन्टको बिहेभियर, अनवान्टेड बिहेभियर अथवा अनडिजायरेबल बिहेभियरलाई चाहिँ रिइन्फोर्समेन्ट दिन बन्द गरेर चाहिँ घटाउन सकिन्छ अथवा इलिमिनेट गर्न सकिन्छ भन्ने कुरा हेऱ्यौँ। र डिफरेन्सियल रिइन्फोर्समेन्ट अफ अदर बिहेभियर्स र कसरी हामीले एउटा बढी म्याल एडाप्टिभ बिहेभियरलाई अलिक कम म्याल एडाप्टिभ बिहेभियरले कसरी रिप्लेस गरिन्छ भन्ने कुरा हेऱ्यौँ डिफरेन्सियल रिइन्फोर्समेन्ट अफ अदर बिहेभियर्समा। र सिस्टमेटिक डिसेन्सिटाइजेसनमा चाहिँ कसरी हामीले चाहिँ क्लाइन्टलाई कुनै पनि स्ट्रेस प्रोड्युसिङ
अवस्थाप्रति लेस सेन्सिटाइज अथवा डिसेन्सिटाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेऱ्यौँ। र 8 मा चाहिँ टोकन इकोनोमी। टोकन इकोनोमीमा चाहिँ हामीले कसरी क्लाइन्टलाई चाहिँ टोकन दिएर क्लाइन्टको बिहेभियर इन्क्रिज गर्न अथवा टोकन दिन कम गरेर टोकन नदिएर क्लाइन्टको अनडिजायरेबल बिहेभियर डिक्रिज गर्न सकिन्छ भन्ने कुराहरू सिक्यौँ। र सेपिङमा चाहिँ कसरी हामीले चाहिँ क्लाइन्टको पुरै कम्प्लिट टार्गेट बिहेभियर चेन्ज रिइन्फोर्स गर्नुको साटोमा क्लाइन्टको टार्गेट बिहेभियरको सानो कम्पोनेन्ट मात्र रिइन्फोर्स गर्ने भन्ने कुरा बुझ्यौँ। त्यो चाहिँ हाम्रो सेपिङमा के गरिन्छ भन्दाखेरि चाहिँ क्लाइन्टको पुरै टार्गेट बिहेभियरलाई रिइन्फोर्स गर्नुको साटोमा क्लाइन्टको टार्गेट बिहेभियरको सानो कम्पोनेन्टलाई मात्र रिइन्फोर्स गरिन्छ। र 9 मा चाहिँ हाम्रो कग्निटिभ बिहेभियरल कपल थेरापी। कग्निटिभ बिहेभियरल कपल थेरापीमा हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ कपलहरूको प्रब्लम मेन्टेन हुन अथवा क्रिएट हुन चाहिँ उनीहरूको कग्निसनको हात हुन्छ र कग्निसनलाई हामीले चेन्ज गर्यौँ भने कपलको प्रब्लम हराएर जान्छ। अथवा यदि कपलको प्रब्लम चाहिँ कपलको डिस्टोर्टेड कग्निसनले गर्दा मेन्टेन भएको अवस्थामा चाहिँ हामीले कपलको कग्निसन चेन्ज गरेर चाहिँ कपलको प्रब्लम चाहिँ हामीले चाहिँ सल्भ गर्न सक्छौँ अथवा कपलको प्रब्लमलाई हामीले इलिमिनेट गर्न सक्छौँ। र 10 मा चाहिँ हाम्रो कग्निटिभ रिस्ट्रक्चरिङ। कग्निटिभ रिस्ट्रक्चरिङमा हामीले चाहिँ कसरी क्लाइन्टको चाहिँ म्याल एड्याप्टिभ कग्निसनलाई चाहिँ रिप्लेस गर्न सक्छौँ, कसरी क्लाइन्टको चाहिँ अनवान्टेड थट्स अथवा म्याल एड्याप्टिभ थट्सलाई चाहिँ एड्याप्टिभ थट्सले रिप्लेस गरेर प्रब्लम सल्भ गर्न सक्छौँ भन्ने कुरा हेऱ्यौँ। र एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापीमा चाहिँ कसरी हामीले हाम्रो लाइफमा कन्ट्रोलमा नरहेको कुराहरूलाई एक्सेप्ट गर्ने र कन्ट्रोलमा रहेको कुराहरूप्रति कमिट भएर आफ्नो प्रिन्सिपल फलो गर्ने, आफ्नो एक्सनहरू फलो गर्ने, ताकि हाम्रो लाइफ चाहिँ इनरिचिङ होस् भन्ने कुरा सिक्यौँ। र यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि तपाईँलाई चाहिँ बिहेभियर थेरापीको बारेमा थप कुरा जान्ने मन छ भने मेरो अरू भिडियोहरू हेर्न सक्नुहुनेछ। र यस भिडियोको टपिक चाहिँ अदर फर्म अफ बिहेभियर थेरापी एन्ड केस स्टडिज मात्र भए पनि मैले यस भिडियोमा चाहिँ अदर फर्म अफ बिहेभियर थेरापीको बारेमा त कुरा गरेको थिएँ। र थप साइकोलोजी सम्बन्धी भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। Once again, thank you for watching this video.